हामीले टिभीएसको अटोको इन्जिनमा नयाँ मेरो पनि के हुन्छ, 3 महिना 4 महिना टिपो, त्यसपछि प्लग सर्ट हुने, मोबिल खाने, धुवा खाने, यो समस्याहरू आयो। गल्ती कहीँ छैन, प्लग नि ठिक, फ्लोरिङ नि ठिक छ, कनेक्टिङ नि ठिक छ, सबै ठिक गरे तापर पनि यो समस्या आएमा हाम्रो कुन हिसाबले रिङ बसाल्दछौँ त्यो हिसाबतिर जानु पऱ्यो। आज चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि कम्पनीबाट टिभीएस अटोको रिङ कुन हिसाबमा बसेर आएको हुन्छ। एकदम सरल छ, कुनै लामो कुनै ठुलो झ्याउ पनि छैन, यसमा सरल उपायमा बसाल्ने। सर्वप्रथम त मैले यहाँ एउटा पिस्टनको लक बसालिसकेको छु ताकि यो मलाई पछि गजल पिल लाउने बेला, कनेक्टिङमा पिस्टन लाउने बेला सजिलो होस्, यस कारणले मैले यहाँ एउटा लक बसालिसकेको छु, हेर्न सक्नुहुनेछ एउटा लक बसिसकेको छ यहाँनिर, ताकि पछि म यताबाट गजल पिल लगाएर मलाई यताबाट लक लाउन सजिलो हुन्छ। ल, म भिडियोलाई नलम्बाइ सुरुवात गर्न चाहन्छु। हाम्रो पिस्टनको रिङ कुन हिसाबमा बस्दछ नि, यस्तो जेट हिसाबमा, यो इनबाट सुरु भएर यहाँ जेट भन्दछ, यसरी यहाँबाट सुरुवात भएर यहाँ आएर यहाँ टप 1 30 डिग्रीमा बस्छ, टप 2 तपाईँको 30 डिग्रीमा बस्छ, 3 एन्ड 4 नम्बर रिङ यहाँ 45 डिग्रीमा एक्जस्टको लेफ्ट साइडमा बस्यो, अनि त्यसपछि तपाईँको 5 नम्बरको रिङ 45 डिग्रीमा एक्जस्टको राइट साइडमा बस्यो। यति क्लियरली हुँ। र अर्को कुरा मेन इम्पोर्टेन्ट, हामीले यो रिङ जहिले नि गर्दाखेरि यसलाई यसरी डब्लु बनाएर राख्नुपर्दछ, अर्थात् नमस्कार यहाँ हेर्न सक्नुहुनेछ भिडियोमा, यो जुन पोइन्ट छ यो डब्लु बन्नुपर्नेछ। यसलाई हामीले यदि एम बनायौँ भनेदेखि पछि यसमा समस्या आउन सक्नेछ र यसलाई डब्लु बनाएर राख्नुपर्नेछ। यसलाई डब्लु बनाएर कुन आधारमा राख्ने, कहाँ राख्ने, के राख्ने, म तपाईँहरूलाई त्यो बताउन गइरहेको छु। यसलाई सबभन्दा सुरुमा पिस्टनको म यहाँबाट सुरुवात गर्छु, इयरिङबाट पिस्टनको एक्जस्टको लेफ्ट साइडमा यसलाई डब्लु बनाएर, डब्लु यसरी भयो, डब्लु बनाएर यहाँ राख्नु पऱ्यो सर्वप्रथम, यहाँ राख्ने, यहाँनिर मैले यसको पोइन्ट राखेको छु, भिडियोमा सायद देखिँदैन होला, यहाँनिर छ यसको पोइन्ट। त्यसपछि तपाईँको आयो 3 नम्बर रिङ, यसलाई 3 नम्बर रिङ अथवा ओइल एक्सपान्डर रिङ, सरल भाषा हुनुपर्छ 3 नम्बर, यो साइलेन्सर साइडको यसको साइडमा एक बिन्दु छोडेर, एउटा कोठा छोडेर यसको साइडमै लाग्नेछ, यो पनि 45 डिग्रीमै बस्छ, यो रिङ पनि आफ्नो ठाउँमा आयो। त्यस पश्चात पाँचौँ रिङ भन्दाखेरि तपाईँको यो ठिक त्यसको अपोजिट राइट साइडमा 45 डिग्रीमै आउँछ, तपाईँको यो रिङ पनि यहाँ आयो। त्यसपछि म तपाईँहरूलाई देखाउनेछु मजाले कुन रिङ मैले कहाँ बसालेँ, कसरी बसालेँ, के सबै म एउटा भिडियो पछि पिस्टन नै त्यहीँनिर लगेर हजुरलाई मजाले देखाउनेछु। सायद भिडियोमा क्लियरली रिङ कोड भाग नदेखेला, मुखमा देखेला, त्यो पनि म ठाउँ चाहिँ बताइदिनेछु हजुरहरूलाई, कुन कहाँनिर आउनुपर्ने, कुन कहाँ राख्नुपर्ने, ताकि भोलिको दिनमा तपाईँहरूले बनाएको इन्जिनमा समस्या नआओस्, कम्पनीबाट बस्ने नियम यही हो। त्यसपछि अब म पालो गर्छु टप 2 रिङबाट, तलको काम सकियो, टप 1 र टप 2 बाँकी छ, टप 2 त्यसपछि टप 1, ल म हेराउन गइरहेछु। ल सुरुमा त टप 1बाट गरेर हेर्नु, यहाँ टप 1को घाट यहाँ छ, यहाँनिर ठिक्क तपाईँको 30 डिग्री हुने थियो, यो पिस्टन एउटा 360 डिग्री हो, 30 डिग्री यहाँ आउनेछ, टप 1 हेर्न सक्नुहुनेछ टप 1को मुख, त्यसपछि ठिक यसको अपोजिट साइडमा टप 2 यहाँनिर हेर्न सक्नुहुनेछ, टप 2 देखिरह्यो होला, टप 2 त्यसपछि आयो यता ओइल रिङमा, यहाँनिर हेर्नुहोस्, यहाँनिर यहाँनिर तपाईँको 3 नम्बर रिङ र 4 नम्बर रिङको मुख यहाँ छ, सायद भिडियोमा क्लियरली देखेन होला, 3 र 4को मुख यहाँनिर एकैसाथमा, र 5औँको ठिक यसको अपोजिट साइड यहाँ। यदि सरल भाषामा भन्नुपर्दाखेरि हाम्रो पिस्टनको रिङ यसरी जेट भएर बस्दछ है, जेट 1 नम्बर 2 नम्बर 3 4 5, त्यसपछि हामी यसलाई ब्लकमा कनेक्टिङमा फिट गर्नु अघि ब्लकमा लाउँदाखेरि यो रिङको डाइरेक्सन नघुमोस् भनेर म यसलाई यसरी मोबिलले भिजाइदिन्छु, ताकि यो आफ्नो ठाउँबाट मोबिल अलिक नासे अवश्य आफ्नो ठाउँबाट नघुमोस्,
ठाउँमा बस्छु, म बिहानै घुम्दैन यो पछि ब्लकमा लाउने होला, हामीलाई सजिलो हुनेछ। त्यसपछि गजल पिन लगाएर मैला कनेक्टिङमा लाउनेछु र त्यस पश्चात भयो।